नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। हामीले लामो समयसम्म कोभिडको विषयलाई उठान गर्यौँ र सँगै राजनैतिक घटनाक्रमलाई पनि यो प्रस्तुतिमा हामीले उठान गर्यौँ। वास्तवमा अहिलेको परिस्थितिमा भन्यो भने अझै कोभिड-19 कोरोना भाइरस पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन। यसको नयाँ नयाँ प्रकारले अझै समाजमा एउटा भयावह स्थिति सिर्जना गर्दैछ। तर नागरिक संयम बन्नुपर्छ, सचेतता अपनाउनुपर्छ भन्ने मानसिकता अहिले पटक्कै देखिँदैन। वास्तवमा हामी संयम बन्यौँ, हामी संयमित बन्यौँ, हामीले यसको एम नियमलाई पालना गर्यौँ भने हामी सहजै जोगिन सक्छौँ। त्यतातर्फ न नागरिकको ध्यान छ, न राज्य यो विषयमा कडा रूपमा प्रस्तुत भएको छ। केवल वैयक्तिक खिचातानीको कारणले गर्दाखेरि नागरिकको ज्यान जोखिमपूर्ण स्थितिमा छ। तर पनि हामी आफै संयम बन्यो भने यो परिस्थितिबाट सहजै मुक्ति पाउन सक्छौँ र अन्य रोगबाट पनि हामीले मुक्ति पाउन सक्छौँ। यद्यपि हरेक रोगलाई नियन्त्रण गर्न विभिन्न विधि र पद्धतिहरू अपनाइन्छ। मेडिकल साइन्सको आफ्नै धारणा छ, आयुर्वेदिक पद्धतिको आफ्नै धारणा छ, र विशेष गरी अहिले पछिल्लो समयमा अलि बढी फस्टाएको, अलि बढी विश्वास जगाउने खालको, किनकि साइड इफेक्ट पनि नहुने, केवल प्रकृतिसँग जुधेर, प्रकृतिसँग साक्षात्कार गरेर सहजै जीवन बाँच्न सकिने प्राकृतिक चिकित्सा पद्धतिलाई मानिसहरूले अवलम्बन गर्न थालेका छन्। विशेष गरी कोभिडको बेला प्राकृतिक चिकित्सकको चिकित्सा पद्धतिको असाध्यै राम्रो भूमिका पनि रह्यो। धेरै नागरिकहरू यस विधिलाई अपनाएर जीवनलाई सुरक्षित गराउन सफल भए। आज हामी यसै विषयमा केन्द्रित रहेर घनीभूत रूपमा छलफल गर्नेछौँ। वास्तवमा रोग लाग्नुभन्दा अगाडि नै सतर्कता र संयमता अपनायो भने हामी सहजै जीवन जिउन सक्छौँ, किनकि जीवनमा सत्कर्म गर्नु र लामो आयु बाँच्नु नै जीवनको ध्येय हो। त्यो खालको दृष्टिकोण हामी सबैले राख्न नितान्त जरुरी छ। आज हामीले कोभिडको बेलामा पनि धेरै बिरामीहरूलाई सहज ढङ्गबाट उपचार गरेर निको गराउन सफल र अन्य रोग आदिसँग कसरी प्राकृतिक चिकित्सा विधिलाई अपनाएर जीवन जिउन सकिन्छ, त्यसका निम्ति विशेष परामर्श दिने हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसले अहोरात्र जीवनका महत्त्वपूर्ण क्षणहरू सेवामै समर्पित गर्नुभएका, विशेष गरी प्राकृतिक चिकित्सक जो दीर्घायु हस्पिटल प्रालीका प्रमुख हुनुहुन्छ, हामीसँग डाक्टर चन्द्रमणि बस्याल। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत। नमस्कार, आराम हुनुहुन्छ? वास्तवमा यो ब्याकग्राउन्डमा प्रारम्भमै डाक्टर साहबलाई मैले सम्बोधन पनि गरेँ। यहाँले जसरी एउटा कोभिडसँग जुधेर कोभिडको सँग जीवनसँग मुकाबिला गरिरहेका नागरिकलाई जोगाउने काम गर्नुभयो, त्यति बेलाको क्षण कस्तो थियो, म त्यहाँबाट आरम्भ गर्न चाहन्छु। खास गरी यो सुरुवाती अवस्थामा जुन कोरोनाको महामारी फैलिएको थियो 2019 डिसेम्बर, डिसेम्बरमा भन्दा पनि हाम्रो नेपालको सन्दर्भमा हाम्रो चैतको 11 गतेदेखि जुन लकडाउन भयो, त्यति बेला लगभग सबै जनमानसमा त्रास फैलिएको थियो, त्रास फैलिनु र महामारीको सङ्ख्या बढ्दो रूपमा जानु। र त्यति बेला पनि जतिजना जति व्यक्तिहरू जति बिरामीहरू कोरोनाको राम्रोसँग त्यति बेला चेक जाँचको पनि त्यति तीव्र गतिमा गएको थिएन र अलिकति त्यसका त्यससँग सम्बन्धित जति पनि सिम्टमहरू देखिन्थे, लक्षणहरू आउँथे, लक्षणहरू आउने बित्तिकै त्रसित भएर हाम्रो अस्पताल दीर्घायु अस्पतालमा आउने जति पनि बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले सुरुवातमै भन्थेँ कि 5 दर्जामा राखेर मैले भन्थेँ, एउटा प्रिमोरियल फेज, प्राइमरी फेज, सेकेन्डरी फेज, टर्सियरी फेज र क्वाटर्नरी फेज। यो प्रिमोरियल भन्ने बित्तिकै रिस्क फ्याक्टर पनि प्रवेश गर्न नदिने, प्राइमरी भन्ने बित्तिकै रिस्क फ्याक्टर प्रवेश भयो तर डिजिज प्रवेश गरेको छैन, सेकेन्डरी भन्ने बित्तिकै डिजिज प्रवेश भयो तर कम्प्लिकेसन प्रवेश भएको छैन, टर्सियरी भन्ने बित्तिकै कम्प्लिकेसन प्रवेश त गर्यो तर त्यसबाट अपरेसन जस्ता अन्य त्यस्तो केही प्रोसेसहरू चाल्न पर्ने अवस्था आयो भने त्यति बेला हामीले क्वाटर्नरी अवस्थामा जानुपर्ने अवस्था आउँछ र स्पेसलाइजसँग पनि डिस्कस गरेर अगाडिको स्टेप चाल्नुपर्ने अवस्था आउँछ। र सर्वप्रथम त प्राइमरीभन्दा पनि अगाडि प्रिमोरियल फेज भयो जसले रिस्क फ्याक्टर नै प्रवेश गर्न नदिइसकेपछि कुनै पनि रोग, यो कोरोना
सँग त हामीले केही सोच्नै परेन. विशेष गरेर हामीले यो कोरोनासँग सम्बन्धित डिजिज भनेको रेस्पिरेटोरी श्वास प्रश्वास विधिबाट भित्र गइसकेपछि असर पर्ने विशेष गरेर लङ्स र त्यसबाट आएका कम्प्लिकेसनले समस्या सिर्जना गर्ने हो र त्यो समस्याले मात्रै धेरै खतरामा निम्त्याउने र जसका कारणले गर्दा आज लगभग आजको मितिमा 1800 भन्दा बढीको मृत्यु भइसकेको छ. र प्रिमोडियल फेजमा रिस्क फ्याक्टर नै प्रवेश गर्न नदिइसकेपछि केहीले पनि एट्याक गर्दैन भनेर म सावधानीपूर्ण अपनाउँथेँ. र जतिजना बिरामी पनि त्यससँग सम्बन्धित सिम्टम लिएर लक्षण लिएर हाम्रो हस्पिटलमा प्रवेश गर्नुभयो, जस्तै रुगाखोकी, ज्वरो अनि श्वास प्रश्वासमा अलिकति केही समस्या आउने, यो गन्धको थाहा नपाउने जस्ता लक्षणहरू लिएर जति पनि आउनुभयो उहाँहरूलाई मैले सामान्यतया अपनाउन लगाउँथेँ. तर सामान्य तरिकाले जसलाई केही पनि जटिलता नबनाइदिएपछि उनीहरूको त्रास त्यसै निरीह भएर जाँदो रहेछ र जसले गर्दाखेरि उहाँहरूले अपनाउनुहुन्थ्यो कि विशेष गरेर हाम्रो अस्पतालमा बस्न सक्ने गरी कोही व्यक्ति आउनुभयो भने हामीले उहाँलाई पहिलो डाइट एन्ड न्युट्रिसन र दोस्रो फास्टिङ विधि अपनाउन लगाउँथ्यौँ. र जसलाई अस्पतालमा बस्नको लागि समय छैन घरमै बसेर गर्ने विधि सोध्नुहुन्थ्यो जो बिरामीहरूले जोसँग लक्षणहरू आउँथ्यो उहाँहरूलाई मैले विधि आधा घन्टादेखि पौने घन्टा बढीमा एक घन्टा लगाएर फास्टिङ तर अलिकति भिन्न खाले फास्टिङ हुन्थ्यो. अस्पतालमा बस्दाखेरिको फास्टिङ र घरमा बसेर गर्ने फास्टिङ हामी छुट्टै विधिबाट दिइन्छ. र डाइट एन्ड न्युट्रिसन प्राणायाम अनि जलनेति सूत्रनेति फेसियल स्टिम लगायतका केही विधिहरू दिइसकेपछि लगभग 100 को सङ्ख्यामा उहाँहरूले घरमा गएर त्यो विधिहरू अप्नाइसकेपछि उहाँहरूले सम्पर्क गर्नुहुन्थ्यो कि ल हामीले हजुरले सिकाएको विधि अप्नाइसकेपछि घरमै बसेर पनि यसरी ठिक हुँदोरहेछ भनेर उहाँहरूले पूर्ण रूपमा निको भएको जानकारी दिनुहुन्थ्यो. र जति पनि हस्पिटलमा बस्नुभयो एकजनामा पनि त्यो जति पनि सिम्टम लिएर भित्र छिर्नु भएको थियो उहाँहरू पूर्ण रूपमा निको भएर जानुभयो र आजसम्म रिपिट भयो भनेर कसैले पनि भन्नुभएको छैन. अब एउटा कुरा डर साहब, विशेष गरी जुन एउटा कोभिडको हाउगुजी भनेर भनियो, जति हल्ला गरियो, जति व्यापकता दियो, जति एउटा मनोत्रास फैलायो, त्यो वास्तवमा त्यो थिएन भनेर भन्छन् नि. र सँगसँगै डक्टरहरूले सही ढङ्गबाट हरेक बिरामीलाई उपचार गरेको भए सायद मृत्युको सङ्ख्या पनि यति हुन्थेन भन्ने खालको चर्चा पनि अहिले बजारमा आइरहेछ. तपाईँ त्यही फिल्डमा, त्यही ठाउँमा, त्यही धरतीमा रहेर काम गरेको एउटा अनुभवी व्यक्ति पनि हो, तपाईँको नजरमा, तपाईँको भावमा के लाग्छ, सत्य के हो? हजुरले यसलाई भन्नुभयो, यो स्वाभाविक रूपमा हो. तर पनि एउटा कुरा के हुन्छ भने कुनै पनि महामारी निम्ता दिएर आउँदैन. जति बेला पनि आउँछ, आइसक्दाखेरि झ्याप्प डर त्रास नहुने डक्टर पनि हुँदैन र कोही पनि हुँदैन. तर आइसक्यो भनिसकेपछि यसलाई सावधानीपूर्ण रूपमा अपनाउनु पर्ने के हो भनेर क्वेसन जगाउनु र त्यो क्वेसन अनुसारको एन्सर खोजेर प्र्याक्टिकल रूपमा उतर्नु नै सबैभन्दा सरल हुन्छ. है, यो कोभिड महामारी भनेको पनि अब आयो, आफै आयो. आइसकेपछि हाम्रो देशमा त्यसरी फैलिएन, त्यसरी डर त्रास जति थियो त्यो अनुसारको रिजल्ट आएन कि यो हाम्रो देशको लागि भाग्य हो. तर जति पनि यहाँको प्रकृतिले साथ दिएको हो, खास गरी प्रकृतिले साथ दिएको भनौँ या समग्र परिस्थितिले साथ दिएको भनौँ है यसलाई. तर पनि हामीले अमेरिका, इटाली जस्ता देशहरूमा जति यसले यसबाट विनाश भयो त्यो विनाशको रूप हाम्रो देशमा लिन मिल्न सकेन. हुनसक्छ इन्डाइरेक्ट रूपबाट साथ छ, योगीहरूको साथ छ या के छ, र नेपालको परिवेशमा हेर्दाखेरि खानपानको मिल्दो छ र जति पनि व्यक्तिहरू छन् सबै एक्टिभिटीमा छन् रहन्छन् होइन, जसले गर्दाखेरि उनीहरूलाई को एउटा अवेरनेसको कमीको कारणले गर्दाखेरि कमीको कारण यहाँ अवेरनेसको पर्याप्त रूपको कारण भन्न मिल्दैन कि कमीको कारणले गर्दाखेरि उहाँहरू यससँग सतर्कता पनि नहुनुको कारणले गर्दाखेरि मनोबल स्वाभाविक रूपमा आफू एक्टिभ रहनका लागि जो रोगबाट प्रतिरोधात्मक क्षमता बढाउनको लागि उहाँहरूलाई आर मिलेको हुनसक्छ भन्ने मेरो अनुमान हो. अब एउटा कुरा डर साहब, वास्तवमा उपचारका नि विभिन्न विधि र पद्धति हुन्छन्,
मेडिकल साइंस को अपने परिभाषा आयुर्वेद ने अपने खाले परिभाषा दिन्छ तपाईं प्राकृतिक चिकित्सक विधि जुन प्रकृतिसँग जुधेर उपचार गर्ने भनेर तपाईंले भन्नुहुन्छ र अन्य विधि र तपाईंहरुको विधिमा फरक के हो र यो विधिले मानिसलाई कतिको दीर्घायु बनाउनको लागि भूमिका खेल्छ यो विषयलाई अलिकति जोड दिनुस् न खास गरी अब म अरु विषयमा जस्तै एलोप्याथीसँग आयुर्वेदसँग मैले दाँजा र सबै कुरा गर्नु भन्दा म आफ्नो सेक्टरको म प्रस्तुत गर्न चाहन्छु कि मैले हजुरलाई अघि भनिसकेँ जुन प्रिमोडियल फेज प्रारम्भिक अवस्थामा रोगले आक्रमण गर्न भन्दा अगावै प्रिमोडियल फेजमा रहनु नै यो कोरोना मात्र नभएर यो भन्दा हजारौँ गुणा तीव्र गतिमा आउने कुनै पनि डिजिज रोग छ भने पनि भाइरसले शरीरमा एटाकै गर्दैन भन्न मिल्दैन आउला प्रवेश गर्छ आफै जान्छ जसले गर्दाखेरि असर नपरोस् त्यो नै सबैभन्दा सरल उपचार र हजुरले सोध्नुभयो कि हाम्रो प्राकृतिक चिकित्सामा अरूसँग कम्पेयर गर्नुभन्दा पनि मैले हजुरलाई अघि पनि भनिसकेँ कि प्रिमोडियल फेजमा अपनाउनु पर्ने विषय भनेको सम्भव छ र सजिलो पनि छ सरल पनि छ डाइट एन्ड न्युट्रिसन र डाइट एन्ड न्युट्रिसनमा हामीले परापूर्वक कालदेखि अपनाउँदै आएको र यो एलोप्याथी आयुर्वेदिक इभन हामीले भन्नुपर्दाखेरि प्राकृतिक चिकित्साकै फाँटको पनि विकास हुनभन्दा अगावै जे जति पनि हाम्रा परापूर्व काल गर्दा पूर्वजहरूले अपनाउनु हुन्थ्यो त्यो अपनाउनुको पनि आज साइन्टिफिक खोज्दाखेरि त्यति बेला पनि प्राकृतिक चिकित्सा पद्धति आधिकारिक रूपमा नभए पनि उहाँहरूले अपनाएको प्राकृतिक चिकित्सा अन्तर्गत नै पर्दो रहेछ भन्ने छ जति बेला 100 वर्षभन्दा धेरै अधिकांश मान्छेहरू बाँचेको हामीले रिपोर्ट पाइन्छ अहिले पनि र डाइट एन्ड न्युट्रिसन त्यसमा जस अन्तर्गत नन भेजिटेरियनलाई पालना नगर्ने है कि भनिन्छ फिलोसोफीहरूले भनेका हुनुहुन्छ कि माछा मासु जे पनि हामी खाइन्छ र 100 वर्ष लाग्ला 1000 वर्ष लाग्ला हाम्रा छोरा नातिको पलाती सम्बन्धमा जाला त्यो छुट्टै छ जो जिनसँग पास हुँदै जाने कुरा छन् जसमा जेको हामी माछा मासु खाइन्छ र त्यसको केही न केही स्लो पोइजनको रूपमा त्यो जन्तुको केही न केही क्यारेक्टर मानव जातिमा प्रवेश गर्दछ भनेर भनिएको छ भने मानव भनेको चेतनशील प्राणी हो भनेर हामी विश्वव्यापी रूपमा प्रचलनमा लिएर आउने तर मानव भनेको चेतनशील प्राणी हो भन्दा भन्दै फेरि अरू जीवजन्तुको लाई हामीले आहार बनाएर सेवन गरौँ जसले गर्दाखेरि यो कोरोनासँग सम्बन्धित मात्र नभएर जुनसुकै पनि अधिकांश रोगहरूले एट्याक गर्न सक्ने सम्भावना एउटा हुन्छ र जसले गर्दाखेरि साधारणतया भन्नुपर्दाखेरि भेजिटेरियन डाइट सबैभन्दा राम्रो र फ्रिजमा देखि लिएर त्यो जुन डिप फ्रिजहरू यिनीहरूमा राखिएका जति पनि हुन्छन् यो त्योभन्दा राम्रो फ्रेस खाना जस्तै तरकारी पनि इभन एकैपटक पकाएकै खाना तरकारी पनि सागसब्जीहरू पनि आवश्यकभन्दा बढी नपाकोस् भन्छ पाकिसकेपछि त्यो स्वयं डेथ भयो डेथले पनि कहिले ऊर्जा दिन्छ भन्ने एउटा क्वेसन जगाउँछ फिलोसोफरहरूले प्राकृतिक चिकित्सालय अन्तर्गतमा है त्यही भएर बोइल डाइट नम्बर वान र त्यसमा स्पाइसीहरू नराखिकन यदि स्पाइसी राख्न चाहेको खण्डमा पनि जसलाई एन्टिभाइरल एन्टिब्याक्टेरियल जस्तो अहिले कोभिड जुन कोरोना भन्ने छ भाइरल हो भने एन्टिभाइरल अन्तर्गत जस्तै हामीले अदुवा प्रयोग गर्न सक्छौँ लसुन प्रयोग गर्न सक्छौँ ल्वाङ मरिच टिमुर प्रयोग गर्न सक्छौँ है यदि हामीले मसलादार केही तत्त्व चाहिएको खण्डमा दालचिनीको पात प्रयोग गर्न सक्छौँ नुन बेसार यी प्रयोग गर्न सक्छौँ जसले गर्दाखेरि स्वयं भाइरसहरू यदि इन्ट्री भएको खण्डमा पनि एन्टिभाइरल हामीले पहिल्यै प्रवेश गरिसकेको छ जस्तो कि अहिले भ्याक्सिनहरू आयो भन्ने छ भ्याक्सिनै प्रयोग गर्न नसक्ने अवस्थामा पनि लिएर जानको लागि केले प्रयोग सहयोग गर्छ हामीलाई डाइट एन्ड न्युट्रिसन सर्वप्रथम जसलाई कठिनाइ पनि भएन घरमा बसेपछि आफ्नो कुनै पनि काम कार्य अफिसियल हरेक काम गर्नको लागि अवरोध पनि अवरोधमा ल्याउनु पनि परेन सहज पाराले हामीले डाइट एन्ड न्युट्रिसन पालना गर्न सकिन्छ प्रथम केही चिजले अवरोध नगराइकन र दोस्रो हुन्छ कि फास्टिङ विधि उपवास विधि अब उपवास विधिमा छ कि हाम्रा 3 किसिमका छन् उपवास विधि एउटा राजनीतिक एउटा धार्मिक एउटा उपचार पद्धतिमा रहने हामीले यहाँ राजनीतिकको प्रवेश गर्न जरुरी छैन धार्मिकको पनि जरुरी छैन तर धार्मिकले पनि थाहा होस् या नहोस् अन्जानेमा भए पनि फाइदा दिइरहेका छन् है राजनीतिले के गरिरहेछ त्यसमा म प्रवेश गर्न चाहिँ तर धार्मिक र उपचार पद्धतिले राम्रो फाइदा दिइरहेको छ कि हामी अब सिधै उपचार पद्धतिमा जानु पर्दाखेरि एउटा इन्टरमिटेन्ट फास्टिङ
भन्छ, जसको अहिले विश्वव्यापी रूपमा जसले नोबेल पुरस्कार पाउनुभयो कि 16 घन्टा पेट खाली राख्ने 8 घन्टा खाइराख्ने एउटा, र दोस्रो फास्टिङ विधि छ कि वान डे जुन 7 डेजको डाइटिङ सिस्टम छ डिटोक्सिफिकेसन भन्छ जसलाई, वान डे बोइल्ड डाइट फर्स्ट डे, सेकेन्ड डे सलाद, थर्ड डे फ्रुट्स, फोर्थ डे जुस र फेरि रिभर्स अर्डरमा फिफ्थ डे फ्रुट्स र सिक्स डे सलाद र सेभेन्थ डे बोइल्ड डाइट गरेर एकपटक जाउलो खाने र त्यसपछि नर्मल खाना खान सकिन्छ भन्ने एउटा अर्को फास्टिङ विधि छ। भनेपछि खानामा पनि तपाईँको भेराइटी हुनु पर्यो। खानामा भेराइटी, जस्तै यो डाइटिङ सिस्टममा जाँदाखेरि है, यो डाइटिङ सिस्टममा जाँदाखेरि इभन यसबाट हामीलाई हुने फाइदा, पहिला मैले थोरै फाइदा जानकारी दिएर म त्यसमा आउँछु कि अटोफेजी सिस्टम, जस्तै सेल हाम्रो शरीरमा मानव जातिको शरीरमा अर्थात् अरू प्राणीमा पनि कन्टिन्यू समयमा वान साइडबाट सेल डेथ भइरहेको छ, अर्को साइडबाट सेल रिजेनरेट भइरहेको छ, जन्म भइरहेको छ, जन्म र मृत्यु एकसाथ भइरहेको छ सेल, जसमा हाम्रो इन्टरमिटेन्ट फास्टिङले तीव्र गतिमा हेल्प गरिरहेको छ, जसलाई हामी अटोफेजी भनेर भनिन्छ। र फिजियोलोजिकल प्रोसेसमा हामीलाई शरीरमा जस्तै डाइजेस्टिभ इन्जाइमदेखि लिएर शरीरका 9 सिस्टम हामीले बार बार घन्टै पछि अर्थात् दुई घन्टामा 3 घन्टामा खाने जुन प्रोसेस छ, त्यो खाँदाखेरि हाम्रा शरीरका कुनै पनि अङ्गहरूलाई रेस्ट पाएको छैन भने उसलाई पनि रेस्ट चाहिन्छ भने जति बेला हामी फास्टिङमा बस्छौँ स्वाभाविक रूपमा हाम्रा सिस्टमहरू बडीका सिस्टमहरू रेस्टमा पर्छन्, रेस्ट आराम गरिरहेका हुन्छन्। भनिसकेपछि जति बेला हामीले फेरि 8 घन्टा जुन खाने विधि छ त्यो खाने समयमा उनलाई जति जागरुक भएर रहनु पर्ने हो, शरीरलाई प्रतिरोधात्मक क्षमतामा बढाउनु पर्ने हो, त्यति नै उनीहरू जागरुक अवस्थामा जाग्छन् है। र डिटोक्सिफिकेसन, जस्तै हामीहरूले भन्छौँ कि गाडी सर्भिस भन्छौँ, त्यो सबैले बुझ्ने भाषा भयो, तर बडी सर्भिस गर्दैनौँ, अवेरनेस त्यति छैन है। जसरी गाडी सर्भिस हुन्छ त्यसै गरी बडी सर्भिस हुन्छ, प्राकृतिक चिकित्सालय अन्तर्गत यो यसलाई मुख्यतया ध्यान दिन्छ कि वर्षको एकपटक भए पनि डिटोक्सिफिकेसन गरौँ, बडी सर्भिस हाम्रो शब्दमा डिटोक्सिफिकेसन भन्छ, जति पनि अनवान्टेड मेटेरियलहरू बडीमा छ तिनलाई निकाल्ने विधि। र जनमानसले बुझ्ने गरी भन्नुपर्दाखेरि बडी गाडी सर्भिस, जस्तै हाम्रो बडी सर्भिसको लागि हामीलाई आवश्यकता छ 7 दिने विधि लगभग पर्याप्त छ हेल्दी पर्सनको लागि, ताकि प्रिमोडियल फेज त्यही नै सुरुवात हुन्छ, जसले गर्दाखेरि म एउटा एक्जाम्पल दिन्छु कि ओबेसिटी, मोटोपना, मोटोपना आवश्यकभन्दा बढी भइसकेपछि 1000 मा 900 नहोला होला, कम्प्लिकेसन नहोला, तर अधिकांश रूपमा आएको छ, 900 आएको छ है। हामीले अहिलेसम्म गरेको एक्सपिरियन्सले मोर देन 900 out of 1000 कम्प्लिकेसन आएको छ, तर पनि मैले एक्जाम्पल दिन खोजेको के भने, भले 900 नआउला तर 100 आयो भने इभन 1 डेथ हुनु पनि देशको लागि ठुलो नोक्सान हो है। भने मोटोपना आइसकेपछि ती 900 आउनु, तर मैले यहाँ 900 नआएर 100 आउला तर 1 आउनु पनि धेरै नोक्सान भनेर भनेको छु कि 1 पनि नआउनको लागि, नआओस् भनेर भन्नका लागि, र यदि आइसक्यो भने के हुनसक्छ त भन्ने मैले जानकारीको लागि, मोटोपना भइसक्यो भने थाइरोइडको आउने सम्भावना, कोलेस्ट्रोल बढ्ने सम्भावना, हाइपरटेन्सन ब्लड प्रेसर हाई हुने सम्भावना, सुगर हाई हुने सम्भावना म्याक्सिमम् चान्सेस हुन्छ, जसले गर्दाखेरि यिनी सबै रोगहरू साइलेन्ट किलर भएर बसेका छन्। ब्लड प्रेसर, सुगर जब शरीरमा आवश्यकभन्दा बढी शरीरमा हुन्छ भने त्यो पेसेन्टलाई थाहै नभइकन इमर्जेन्सीमा लिएर जान्छन्, हस्पिटल पुग्दा नपुग्दा डेथ पनि हुनसक्छ, र पुगिसकेपछि पनि प्यारालाइसिस हुनसक्ने अर्को खतरा छ। भनिसकेपछि प्रिमोडियल फेजमै हामी सावधानी भइयो भने त एउटा मोटोपनलाई फिटनेस नम्बर 1, लेजिनेस बढ्छ मोटोपना भइसकेपछि बोसोको कारणले गर्दाखेरि, इभन शरीरमा बेली फ्याटदेखि लिएर शरीरमा मात्र नभएर इभन ब्रेनमा पनि जब फ्याटको जस गति बढ्दै जान्छ, सङ्कलन हुँदै जान्छ, त्यति बेला मान्छे लेजिनेस पनि हुँदै जान्छ। नम्बर 1, इन्डिभिजुअल, फ्यामिली, कम्युनिटी, कन्ट्री, वर्ल्ड त लास्टको पछि भयो है, यिनी चारै सेक्टरमा नोक्सान पनि भयो। र अर्को कुरो इन्डिभिजुअल, सर्वप्रथम त आफैलाई छ, भनेपछि ती सबैबाट बस्नको लागि पनि के छ, फास्टिङ विधि, सुगर लेभल, ग्लुकोज लेभल ठ्याक्क कति चाहिन्छ, जस्तै मेडिसिन प्रयोग गरिसकेकोले हामी सुगर र यो प्रेसरको कम्प्लिटली मेडिसिन छुटाउन सक्दैनौँ, किन भन्दा जति बेला पनि केही खतराबाट बच्नको लागि त्यो मेडिसिन सुरु नगर्दै
हामी अहिलेसम्म मैले 400 वाला सुगर लेभल र 190/110 लाई पनि म डाइटबाटै कम्प्लिटली एउटा ट्याब्लेट पनि केही पनि नदिएकन म ठीक पारेरै पठाछु अहिलेसम्म सबैलाई जतिजना पनि मसँग अहिलेसम्म आउनु भएको छ र हामी मैले जुन अहिले फास्टिङको कुरा गरिरहेका थिएँ फास्टिङबाट यिनी सबै रोगहरूलाई कम्प्लिटली निर्मूल पार्नको लागि सहयोग गर्छ र उपचार पद्धतिको लागि मैले अहिले 7 दिने विधि भने 7 दिनभन्दा बढी जति पनि गइन्छ बिचमा पानीको लेभल मात्रै र अब पानीमा जब आउँछ हामी केमा गइन्छ भन्दाखेरि एउटा निराहार उपवास केही पनि प्रयोग नगरिकन बस्ने एउटा उपवास विधि छ त्यसको लागि धेरै प्र्याक्टिस भइसकेपछि आउन सकिन्छ र अर्को छ जलाहार भनेको जल मात्रै सेवन गरेर उपवास बस्ने विधि र तेस्रो हुन्छ रसाहार भनेको रस मात्रै जुसदेखि लिएर विविध आइटम हुन्छ जसमा जुस पानी रसाहार र अर्को हुन्छ फलाहार जुन फलाहार प्रयोग गरेर अहिले हाम्रो कुरा आएको थियो धार्मिकसँग सम्बन्धित उपवासमा बस्ने र यसमा पनि एउटा फलाहार छ तर यसमा मेडिकलले प्रुफ गरिएका फ्रुटहरू मात्रै दिइन्छ भने उहाँहरूले फलाहार हो भनेर सेवन गर्नुहुन्छ र अर्को छ एकाहार र यो 7 दिने विधिमा मैले अघि जे पनि भने 7 दिनसँग 4 दिनसम्म 1-1 इन्डिभिजुअल डाइट लिँदै गइयो र 7 दिन पछाडि फेरि रिभर्स अर्डरमा गइयो हामी जन्मदेखि आजसम्म खाएको खानालाई ड्रास्टिक चेन्ज गर्दा जुन पहिलो दिन खुवाइएको छ लास्ट दिन पनि त्यो खुवाएर पठाउन आवश्यकता हुन्छ किन घर गएपछि उहाँहरूले नर्मल खाना खानुहुन्छ भनेपछि त्यो 7 दिन प्रयोग गरिने खाना भनेकै एकाहार हो अलग अलग खुवाइन्छ तर प्रत्येक दिन डिफ्रेन्ट खाना प्रत्येक यही विषयलाई यही विधिलाई मान्छेले अनुसरण गर्यो भने कयौँ नागरिकहरू अहिले कब्जियतको समस्याबाट त्राहिमान छन् ग्यास्ट्रिकको समस्याबाट त्राहिमान छन् हरेक कुराबाट उनीहरू वास्तवमै पीडित छन् यसबाट मुक्ति पाउनको लागि यो विधि अपनायो भने सहजै रूपबाट हामी सफल भइन्छ होइन त्यसो भए होइन तर यसमा सावधानी अपनाउन आवश्यकता छ जस्तै यदि घरमै बसी बसी गर्न चाहनुहुन्छ भने भन्ने हुन्छ एउटा जुन अहिले मैले विधि भने त्यो विधि अपनाउँदाखेरि सामान्यतया एउटा एनिमा हाम्रो हाम्रो मलद्वारबाट टक्सिनहरू जति पनि एभरेजमा हुने टक्सिन भनेको हाम्रो कोलोन रिजनमा हुन्छ है जुन सामान्य भाषामा बुझ्न पर्दाखेरि पेटमा गएर बस्छ भन्ने जुन हुन्छ नि भने कोलोन रिजनमा जसले हामीले एनिमाबाट कोलोन रिजनलाई क्लिन गरिदिनुपर्छ फास्टिङ त बसिन्छ तर एनिमा गरिएन भने जति लाभदायक रिजल्ट प्राप्त गर्नुपर्ने हो त्यति दिन लिन सक्दैन बडीले है त्यही भएर जति बेला हामी उपवासमा बस्छौँ एनिमा घरमै बसी बसी लिन मिल्ने जस्तै हाम्रो हस्पिटलमा प्राकृतिक चिकित्सालयभित्र आउनुभयो भने कोलोन हाइड्रोथेरापी जसको नामै कोलोनबाट सुरु गरिएको छ कोलोन क्लिन्ज गर्नको लागि है कि जस्तै हप्तामा 2 पटकसम्म हामी सिएसटी कोलोन हाइड्रोथेरापी दिइन्छ जसको लागि त हस्पिटलमै आउनु पर्यो आवश्यकता अनुसार भर्ना हुने कि घरबाट आउने जाने गर्ने स्थानीय क्षेत्रहरूका लागि र सम्भव भएका ठाउँहरूका लागि जो व्यक्तिहरू पनि घरमा हुनुहुन्छ घरमै बसी बसी गर्न चाहनुहुन्छ उहाँहरूलाई एकपटक डक्टरसँग कन्सल्ट लिएर हजुरले अहिले भन्नुभयो कब्जियत पाइल्सका समस्याहरू यदि त्यस्तो छ ग्यास्ट्राइटिस समस्या छ भने तिनको लागि घरै बसी बसी आरामसँग जस्तै इनिसियल फेजमा 100% म ढुक्कसित भन्न सक्छु घरमै बसी बसी यिनका उपचार गर्न सकिन्छ मात्र डाइट एन्ड न्युट्रिसनलाई फलो गरेर है अलिकति तीव्र गतिमा जान्छ कसै कसैले 20 वर्षदेखि 25 वर्षदेखि म यो औषधि सेवन गरिरहेको छु तर पनि हुन्न यति वर्षदेखि गरेको छु तर पनि हुन्न मैले के गरौँ डाक्टर साहब भन्दै आउनुहुन्छ उहाँहरूको लागि एटलिस्ट 7 दिन अस्पतालमा आएर कन्सल्ट गरेर डाक्टरको निगरानीमा डाइट खुवाएर पठाउने त्यसपछि जहिले पनि यो सिम्टम आएको खण्डमा हजुरले घरमै बसेर यो सब पालना गर्न सक्नुहुन्छ भनेर पठाइन्छ र अर्को कुरा यदि सुरुवातमै छ भने अहिलेकै अवस्थामा पनि डाइट एन्ड न्युट्रिसन घरमा बसेर पालना गर्ने र डेली एनिमा लिने जस्तै हस्पिटलमा आउनुभयो भने कोलोन हाइड्रोथेरापी त्यो एडभान्स एनिमा हो एनिमाकै अलि माथिल्लो एडभान्स एनिमा भन्छ घरमै बसी बसी गर्नुभयो भने 1000 ml 1500 ml पानी जस्तै त्यो भाँडै एनिमा सिम्पल एनिमा 1000 ml पानी जान्छ र त्यसमा आवश्यकता अनुसार उहाँ पेसेन्टलाई असहज नहुने अवस्थासम्म हामी पानी थप्दै गएर 1500 ml पानी लिन सकिन्छ मलद्वारबाट त्यो लिइसकेपछि त्यसले माथिबाट हामीले डिटोक्सिफाई गर्ने विधि एउटा भावना भन्छ जो कि नुन र पानी पिउने 3 गिलास 4 गिलास 5 गिलास त्यो गिलासका आधारले भन्नभन्दा साइजको तल र माथि हुने हुँदा हामीले 500 देखि
8,000 एमएलसम्म पानी पिउने नुन र पानी गरेर नुन र पानी पिइसकेपछि भावना गर्ने जुन हामीले साधारण भाषामा भन्नुपर्दाखेरि उल्टी गर्ने यदि सरल किसिमबाट सिधै उल्टी आएन भने दुईवटा अम्ला अलिकति जिब्रोको पछाडिल्लो भागसम्म अम्ला साफ गरेर लिएर जाने र अलिकति झुकाव दिएर हामीले भोमिट गर्ने अनि भोमिट गरिसकेपछि हाम्रो माथिको रेस्पिरेटरी जति पनि ट्र्याक्टहरू छन् है ल्यारिन्जियल फेरिन्जियल अनि यो यिनी जति पनि छन् यिनलाई पूर्ण रूपमा क्लिन्जिङ गरिदिन्छ एक दिनमा नगरे फर्स्ट डेमा अलिकति अमिलो पिरो पानी आउँछ दोस्रो दिनमा अलिकति कम आउँछ तेस्रो दिनमा पूर्ण रूपमा साफ भएको हुन्छ र माथिबाट मात्रै सबै क्लिन्ज त हुँदैन त्यसको लागि फेरि एनिमा प्रयोग गर्न सकिन्छ जसले गर्दाखेरि घरमै बसीबसी अहिले हजुरले भन्नुभयो ग्यास्ट्राइटिस कब्जियत पाइल्स यिनी रोगहरू पूर्ण रूपमा निर्मूल गर्न सकिन्छ इनिसियल फेजमा तर इनिसियल फेजमा अब वास्तवमा बडो सान्दर्भिक र जीवन उपयोगी प्रसङ्ग उठिरहेको छ तपाईँ जुन हस्पिटलसँग आबद्ध भएर काम गरिराख्नु भएको छ दीर्घायु दीर्घायु हस्पिटल प्रणाली यहाँ हामीले कस्तो कस्तो पद्धति कस्तो कस्तो विधि के हुन्छ कुन कुन रोग चाहिँ निको पार्न सकिन्छ के छ यसको बारेमा सर बताइदिनुहोस् यद्यपि यहाँ धेरै कुरा त भनिसक्नुभयो मैले छोटकरीमा भन्नु पर्दाखेरि प्राकृतिक चिकित्सालय अन्तर्गत यदि ट्रेडिसनल र एडभान्स जस मोडर्नाइज भनौँ ट्रेडिसनल र मोडर्नाइज दुवै सेक्टरलाई प्रयोग ल्याइएको प्राकृतिक चिकित्सालय छ भने ती सबै प्राकृतिक चिकित्सालयमा हाम्रो इमर्जेन्सी रोग बाहेक लगभग सबै रोगहरूका उपचार हुन्छन् हजुरले केही सोध्न सक्नुहुन्छ जस्तै छुट्टै यसकै इक्जाम्पल भनेर कि लगभग सबै तर एउटा के छ भने सरुवा रोग छ भने उसलाई त्यो अनुसारको सुविधा दिएर राख्ने जस्तै हाम्रो एलोप्याथीमा आइसियु भन्छ त्यस्तो छुट्टै छ कि छैन त्यसलाई हामीले प्रायोरिटी दिएर बल्ल हस्पिटलमा छिर्ने या हस्पिटलमा छिरिसकेपछि हस्पिटलले के सुविधा दिन सक्छ हेर्ने हो र एउटा इन्फेक्टेड केस मैले तिनवटा भने एउटा सरुवा रोगलाई पनि ठिक हुन्छ तर त्यो अनुसारको सुविधा छ कि छैन त्यो क्वेसन गर्नु पऱ्यो र इन्फेक्टेड केसलाई समय लाग्छ र बिरामीसँग त्यति धैर्यवान गर्ने क्षमता छ कि छैन हामीले त्यो हेर्छौँ पहिला बिरामीसँग कन्सल्ट गर्छौँ यदि बिरामीसँग जस्तरी एलोप्याथीमा गयो एन्टिबायोटिक डोज हुन्छ 3 दिनदेखि 15 दिनसम्म एभरेजमा है कसैलाई 1 महिना पनि हुन्छ कसैलाई 6 महिना पनि हुन्छ एन्टिबायोटिक है तर एभरेजमा जति पनि म औषधमा कुरा गर्दाखेरि 3 दिनदेखि 15 दिन 20-21 दिन औषधमा ती एन्टिबायोटिक औषधिहरू खानुपर्छ भने अब हाम्रो हस्पिटलमा प्राकृतिक चिकित्सालयमा कुनै पनि इन्फेक्टेड केसलाई 10 दिनभन्दा अगाडि पूर्ण रूपमा निर्मूल पार्न सकिँदैन भनेपछि त्यो धैर्यमान छ भने इन्फेक्टेड केसलाई पनि हुन्छ र सरुवा रोगलाई पनि हुन्छ तर इमर्जेन्सी केसलाई त्यो हाम्रो पाटो पर्दैन आत्तिनु भएन होइन डाक्टर साहब आत्तिनु भएन धैर्य राख्न पऱ्यो र म वास्तवमै पूर्ण रूपमा निको हुन्छु भन्ने खालको सोच पनि बदल्न पऱ्यो त्यो अनुसार प्रवेश गरियो भने निको हुन्छ भने स्वाभाविक रूपमा जस्तो सुरुमा हजुरले भन्नुभएको थियो कि हाम्रो देशलाई प्रकृतिले साथ दिएको हो भनेर हजुरको क्वेसन थियो बस यहाँ आउँछ कि हाम्रो देशलाई प्रकृतिले साथ दिएको भन्दा पनि जनमानसमा कोरोनाको त्रास नहुनुको कारण के हो भन्दा त्यसको ज्ञान थिएन मैले सिधा भन्नुपर्दा अज्ञानको कारण गर्दा यहाँ फाइदा भयो हामी यो हाम्रो भाग्य हो वास्तवमा ठिक त्यसै गरी भन्नुपर्दाखेरि यदि प्रिमोरियल फेज फेरि मैले अर्को पोइन्ट लिएर आउँछु कि जुन मैले भनेको छु रिस्क फ्याक्टर नै प्रवेश गर्न नदिने जो व्यक्तिसँग क्षमता छ त्योसँग इनबर्न नै धैर्य धारणा गर्ने क्षमता छ भनेर पनि बुझ्नुपर्छ र इनबर्न भनेर हामीले प्रोफेसनल हुनुभन्दा अगाडिको के थियो थाहा छैन अहिले हामीलाई देख्दाखेरि नेचुरल जस्तो लाग्यो भने त्यसलाई नै हामीले इनबर्न ठानिन्छ इनबर्न भनेको छुट्टै हो जन्मजात लिएर आएको चिज भन्छ होइन तर हामीले के ठानिन्छ भने यदि व्यक्तिमा समय र परिस्थिति अनुसार अनुकूल ऊ आफू बन्न सक्छ र आफूलाई बनाउन सक्छ भने त्यो नै धैर्य धारणा हो उसको फुल फेजमा कि त्यसलाई हामीले अहिले प्रेजेन्ट रूपमा हेर्दाखेरि के भनेर हामीले गर्व मान्छौँ भने वा यो व्यक्तिमा इनबर्न यो क्षमता रहेछ त भने यसको हामीले अनुसरण गर्नुपर्छ भनेर भनिन्छ त्यो धैर्य धारणा छ भने स्वाभाविक रूपमा उसँग त्यो प्रतिरोधात्मक गर्ने क्षमता छ र मैले अहिलेको कुरा अझै एउटा फास्टिङ विधिमा मैले लिएर आउँछु उपवास विधिमा यो उपवास विधिबाट एउटा त फिजियोलोजिकलको मैले अहिले पोइन्ट ल्याएँ है दोस्रो उसको ध्यान भनेको बाहिर जुन तनावहरू छन् नि अहिले जुन हजुरले भन्नुभयो त्यसलाई तनावहरू पनि लिएर आउँछ कि कब्जियत ग्यास्ट्राइटिस पाइल्स यिनी तनावहरूले पनि बढ्ने रोगहरू हुन् है र
यिनीबाट हट्नको लागि यदि तनाव कम छ भने स्वाभाविक रूपमा पनि कम हुन्छ, नत्र भने जतिसुकै औषधि खाए पनि औषधिको डोज बढाउने बाहेक अरू केही पनि छैन। र हजुरले अहिले अन्तिममा सोध्नुभएको प्रश्न छ कि हजुरको हस्पिटलमा जस्तै यी बाहेक अरू पनि रोगहरू के निको पार्न सकिन्छ, कुन कुन पद्धति अप्नाएर भनेर भन्नुभएको छ कि यिनी इमर्जेन्सी सरुवा र इन्फेक्टेड केस बाहेक, तर ती दुईवटा पनि हुन्छ त मैले भनेको छु है, तिनलाई धैर्य धारणा लिएर आउनु पऱ्यो। र तिनी बाहेक मेजोरिटीमा है, मेजोरिटीमा जस्तै अहिले पनि हाम्रो बुटवल नगरीमा हस्पिटल भए पनि नेपालगञ्जदेखि पोखरादेखि नेपालगञ्ज कोवलपुर साइडबाट लगायत यो कर्णाली यो प्युठान गुल्मी स्याङ्जा पर्वत पाल्पा यस्ता धेरै जिल्लाहरूबाट आउनुभएको छ, तर उहाँहरू आउनुभएका जति पनि रोगहरू छन् औसतमा ब्लड प्रेसर हाई डायबिटिज मेलाइटिस जसलाई सुगर भनिन्छ तीव्र गतिमा जसलाई 20-22-25 वर्षदेखि औषधि खाँदाखेरि पनि ठिक नभएका ग्यास्ट्राइटिस पाइल्स जो चाहिने एलोप्याथी हस्पिटलमा गएर कहीँ पटक निको नभएका जो कहीँ पटक अपरेसन गरिसकेको र पनि फेरि दोहोरिएको केस र औषधि सामान्य औषधि लिँदाखेरि सेवन गर्दाखेरि फेरि दोहोरिरहेका केस जो कि वर्षौँदेखि दोहोरिरहेका केस कब्जियत है अनि तिनी लगायत नसा चाँपिएको केस कम्मरको नसा चाँपिन्छ यो घाँटीको नसा चाँपिन्छ कि जसमा कतिपय केस आउँछन् एलोप्याथीमा गएर पहिला अपरेसन गरिसकेको र फेरि दोहोरिएको र मोर देन 50% त त्यो त्यसको रिस्क फ्याक्टरहरू पछि अपरेसन पछि हुने नोक्सानको अवेरनेस भइसकेको कारणले हो या केले हो जस हिजोआज है अलि पहिला पहिला अपरेसन गरिसकेका केसहरू आउनुहुन्थ्यो धेरैजसो र हिजोआज अवेरनेस भइसकेको र हुनसक्छ कि सुरुमै पनि आउनुहुन्छ है कि अहिले पनि हाम्रो हस्पिटलमा 8 नसा मात्रै चाँपिएका बिरामी हुनुहुन्छ र प्यारालाइसिस भएका त्यस्तै हुनुहुन्छ भने नसा चाँपिएका हड्डी खिएकादेखि लिएर मसल मांसपेशीसँग सम्बन्धित पेटसँग सम्बन्धित जोर्नीसँग सम्बन्धित बाथसँग सम्बन्धित है जुन रिमोटरी आर्थराइटिस भन्छ है यस्ता समस्याहरू लिएर अधिकांश रूपमा र विशेष गरेर अनिद्रा अझै अहिले जुन अहिले पनि 4 हुनुहुन्छ अनिद्रा र फ्रस्ट्रेसन डिप्रेसन हेर्नुहोस् जब मान्छेलाई फ्रस्ट्रेसन स्ट्रेस भयो स्ट्रेस बढ्यो फ्रस्ट्रेसन भयो फ्रस्ट्रेसन पनि बढ्यो एन्जाइटी भयो एन्जाइटी पनि बढ्यो डिप्रेसन जब डिप्रेसनमा पुग्छ तब खोज्छ अवेरनेस भएको व्यक्तिले चाँडै चाहिँ खोज्छ भने अहिले पनि फेरि 4 एन्जाइटी प्रब्लम जो डिप्रेसनसँगसम्म पुगेका अनिद्रामा पुगेका बिरामीहरू त्यहाँ भर्ना हुनुहुन्छ है र मैले जसलाई पनि भन्छु जति पनि यी प्रब्लमहरू लिएर आउनुभएको छ नसा चाँपिएकोलाई मैले अहिले सिधै भन्न मिल्दैन इभन फोनमा पनि भन्न मिल्दैन कि जसलाई मैले चेकै गर्नुपर्छ चिकित्सकले चेकै गरेर कुन ग्रेडमा छ त्यो हेरेर है यति दिन लाग्छ भनेरै भनिन्छ यति दिनसम्ममा ठिक हुन्छ भनेर मैले भनेको छु अहिलेसम्म एप्रोक्सिमेट डेटको मैले तोकेको समयको 3-4 भन्दा थप्नु परेको छैन कसै कसैलाई 3-4 एक हप्तै अगाडि पनि भएको छ र कसै कसैलाई थप्नुपर्छ 3-4 नत्र पनि लगभग भनेको समयमा भएकै छ र बाँकी जति पनि छन् यी यो पेटसँग सम्बन्धित समस्या हजुरले भन्नुभयो तिनी जतिसुकै वर्षदेखि समस्या भए पनि अनिद्रा र डिप्रेसनभन्दा अघिल्लो स्टेप है एन्जाइटीसम्मको प्रब्लमलाई डिप्रेसनलाई त पेसेन्टलाई नहेरिकन यति समय लाग्छ कति समय लाग्छ भन्न मिल्दैन भने एन्जाइटीसम्मको र पेटसँग सम्बन्धितका जति पनि समस्या छन् अहिलेसम्म मैले 10 बढी भर्ना गर्नु परेको छैन म्याक्सिमम गजबको उपचार पद्धतिलाई अपनाइराख्नु भएको छ के छ यो अलिकति मानिसहरूले बुझ्न चाहेका छन् कि पानी पिउने सवालमा चिसो पानी पिउने या तातो पानी पिउनेका कुराहरू उठ्छन् स्नानकै सवालमा पनि चिसो पानीले नहुने कि तातो पानीले नहुने यी कुराहरू पनि उठ्छन् यी विषयमा कसरी मिक्स मार्क्स गरेर चाहिँ वास्तवमा मानिस स्वस्थ हुनको लागि त्यो प्रक्रिया घरमा जसरी दैनिक अप्नाउनु पर्छ नि यो विधिलाई कसरी मान्छेले लिन सक्छ हजुरले भन्नुभयो ती हाम्रो घरमै बसी बसी गर्न सक्ने भनेको सर्वप्रथम त प्राकृतिक चिकित्सालय अन्तर्गत उपचारमा लिएर आइने पद्धति भनेको 9 सिस्टम छन् 9 सेक्टर छन् 9 सेक्टरमा घरमै बसेर गर्न मिल्ने भनेको लगभग 6 गर्न मिल्छ तर 6 पनि अब एउटा जस राम्रोसँग पद्धति हामीले भनेका आधारले नमिल्ला हस्पिटल आएर चिकित्सकको सल्लाहमा केही न केही सिकेर गएर गर्न सक्यो लगभग 5 जाउँ है अब 5 हिजोआज फेरि एउटा ख्याल गरिदिनु पर्ने के छ भने युट्युबका आधारले युट्युबमा धेरै राम्रा पनि छन् जो कि चिकित्सक स्वयंले सिक्नुपर्ने तत्त्वहरू पनि छन् युट्युबमा र
अधिकांश फेरि हिजोआज जुन भन्छन् म त्यो शब्द निकाल्न चाहिँ जो जस्ता पनि छन् जस्ता पनि हेर्ने समय दुरुपयोग गर्न भन्दा या त कुन राम्रो भन्ने चिन्नको लागि या चाहिँ चिकित्सकको एकपटक सल्लाह लिनको लागि आधा घन्टा समय दिएको धेरै राम्रो र बाँकीमा हामीले अहिले हजुरले भन्नुभयो पानी विधि हाम्रो प्राकृतिक चिकित्सामा घरमा बसी बसी गर्न मिल्ने सामान्य ग्यास्ट्राइटिस छ पानी नै ठुलो औषधि हो हुन त प्राकृतिक चिकित्सा भनेको के हो भनेर कसैले क्वेसन गरेर एक शब्दमा अर्थात् दुईवटा शब्दमा उत्तर दिनु पर्दाखेरि ड्रगलेस थेरापी भन्छ र एकै शब्दमा नेपालीमा भन्नुपर्दाखेरि औषधि रहित सक्यो तर औषधि भन्ने कुरो जे समस्या छ समस्या समाधान गर्नु भनेको समाधान नै औषधि हो शरीरमा भन्ने किसिमबाट जानुपर्दा पानी सबभन्दा ठुलो औषधि घरमा बसी बसी गर्नुलाई हजुरले भन्नुभयो पानी पिउनको लागि मिलाएर यदि पियो भने मैले अहिले नै एउटा इक्जाम्पल दिन्छु मैले अहिले यहाँ हामीसँग तयारी छैन त्यही अनुसारको हामीले सुरुमै यो क्वेसन आएन है यदि थियो भने मैले पानी पिएर अहिले पाँच मिनटभित्र पानी पिएर इक्जाम्पल दिन सक्छु मेरो शरीरबाट अहिले है कि जस्तै तपाईँले 300 ml पानी पिउँदा एक सिरप अथवा एक गल्प मुखभरि पानी राख्नुहोस् 10 सेकेन्ड जति मुखमै चलाउनुहोस् पानीलाई त्यसलाई तिन सिरपमा एक गल्पलाई तिन सिरपमा गराएर तिन भागमा डिभाइड गरेर अलिकति निल्नुहोस् बाँकी रहेकोलाई फेरि चलाउनुहोस् 5 सेकेन्ड 10 सेकेन्ड अनि फेरि बाँकी रहेकोलाई फेरि चलाउनुहोस् र निल्नुहोस् तर त्यतिलाई पनि मान्छेलाई टाइम छैन हतारै हतार छ है त्यति मात्रै पिउनुभयो भने ग्यास्ट्राइटिसको एकदमै क्रोनिक छ भने त त्यति मात्रै पर्याप्त हुँदैन तर तपाईँ आफैलाई पनि राम्रोसँग मिलाएर त्यही अहिले मैले भनेअनुसारको पानी प्र्याक्टिकल्ली मिल्न गयो भने भन्नु पऱ्यो नि त घोल्ले घुटुक्क पिउने फेरि घोल्ले त्यसैलाई त्यही पानीलाई हजुर एसिडिटी भन्छ नि एक्जाम्पलमा त्यो भनेको एसिडिटी भन्छ जब ग्यास भरिन्छ अननेसेसरी ग्यास ग्यास त हाम्रो शरीरमा हुनु पनि पर्छ है अननेसेसरी ग्यास अनवान्टेड मेटेरियलहरूले जुन जम्मा भएको हुन्छ हाम्रो सेलाइभा जुन थुक भनौँ सामान्य भाषामा यसमा बेसिक छ बेस छ है यो हामीले लिएको पानीले यो बेसलाई पुरै पानीमा परिणत गराइदिने त्यो पानीभित्र जब जान्छ एसिडसँग मिल्छ एसिड र बेस जब मिल्छ के हुन्छ न्युट्रलाइज हुन्छ जब न्युट्रलाइज भइसकेपछि हाम्रो 5 मिनटमै ग्यास्ट्राइटिस अलिकति कम भएको हुन्छ जस्तै हामीलाई त्यसको सिम्टम केबाट दिन्छ भन्दाखेरि जुन हामीले बर्पिङ हामीले सामान्य भाषामा भन्नुपर्दाखेरि डकार आउने भन्छ नि त्यसबाट हाम्रो ग्यास अननेसरी ग्यासहरू निस्कन सुरुवात गर्छ सामान्य पानीबाट यो भयो पिउने विधि है अलिकति बढी छ भने पानीमा 300 ml पानीमा 10 ग्राम बढीमा 20 ग्राम जिरा राखिदिनुहोस् फल्काउनुहोस् एक चिम्टी बिरे नुन राखिदिनुहोस् घोल्नुहोस् अहिले जसरी मैले पानी पिउने विधि बताएँ त्यही विधि बस त्यही विधिमा पानी पिउदिनुहोस् अलिकति केही समयदेखि भनेको 6-7 महिनादेखि यदि ग्यास्ट्राइटिसले ग्रसित हुनुहुन्छ भने त्यसलाई त्यसैले कभर गरिदिन्छ र त्यो प्लस अरू पानी पिउँदाखेरि पानी पिउने विधि सेम त्यति गरिदिनुहोस् अनि तपाईँको यदि त्यति गर्दाखेरि पनि भएन भने बल्ल जस्तै प्राणायाम विधि फेरि श्वास विधिबाट विदिन 5 मिनटमै हामी प्र्याक्टिकल्ली देखाउन सक्छौँ कि 5 मिनटमै अलिकति देखाइदिन्छ यो जुन प्रसङ्ग तपाईँले जोड्नुभयो हामीसँग समय धेरै बाँकी पनि छैन जस्तै हामीसँग पानी एकदमै महत्त्वपूर्ण विषय पनि रह्यो यहाँनिर पानी विधिलाई अहिले मैले बताउनलाई पानी यहाँ रहेन है र दोस्रो मैले पानी विधि र यो जिरामा जुन बिरे नुन भने मैले है एक चिम्टी बिरे नुन राखेर खाँदाखेरि पनि भएन भने प्राणायाम गर्नलाई हामी सावधानी अपनाउनु पर्ने के छ भने खाना खाएको यदि हामीले हेभी खाना खाइएको छ भने 4 घन्टा ग्याप भन्छ लाइट खाना खाइएको छ भने 2-3 घन्टा ग्याप भन्छ रसाहार जुस र पानी अर्थात् तरल पदार्थ यदि पिएको छ भने पनि 1 घन्टाको ग्याप भन्छ त्यो समय ख्याल गरिदिनु पऱ्यो है गर्नुभन्दा पनि अगावै र त्यति समयलाई ख्याल गरिदिइसकेपछि प्राणायाममा मुख्यतया ग्यास्ट्राइटिस हटाउनको लागि गरिने भनेको कपालमाथि है अनुलोम विलोम यी ब्यालेन्सिङ प्राणायाम भन्छ जसलाई अक्सिजनको लेभल शरीरमा ब्यालेन्समा लिएर आउनको लागि यिनले पनि हेल्प गर्छ भ्रामरीले पनि हेल्प गर्छ नगर्ने होइन भस्त्रिकाले ठुलो हेल्प गर्छ तर सबैभन्दा प्रमुख भूमिका खेल्ने कपालमाथि जस्तै तर यो मिल्नु पऱ्यो जस्तै हामीले पेटलाई सम्झौँ गोबडा जब हाम्रो यो हावा गोबडामा भरिन्छ त्यति बेला बेलुन गोबडा फुक्दै जान्छ फुल्दै जान्छ
जब हावा बाहिर निकाल्दै गइन्छ गोबडा सुक्दै जान्छ पेटलाई समझ्नुस् गोबडा है पेटलाई हामीले जति सको प्रेसर दिएर भित्र झ्वाट भित्र जर्क मुभमेन्ट दिएर भित्र दबाउनु र नाकबाट सास फाल्नु नाकमा प्रेसर दिइदैन प्रेसर स्वाभाविक रूपमा पेटलाई भित्र दबाउँदाखेरि नाकसम्म यो स्क्विज हुन्छ नि जसरी कपडा निचोडिन्छ यहाँ निचोड्न त मिल्दैन भने भित्र दबाउँदाको प्रेसरले सास माथिबाट आफै जान सहयोग होस् सहज होस् भन्ने किसिमबाट हामीले सास फेर्ने हो र त्यसको लागि सबैभन्दा पहिलो अर्को भूमिका खेल्नुपर्ने हुन्छ कि पोस्चर कि यो पोस्चरमा त्यति उचित होइन तर मलाई यहाँ जे छ त्यसैमा देखाउँछु देखाउनु पर्ने परिस्थिति छ होइन अवस्था छ भनौँ होइन त्यो ब्याकलाई इरेक्ट गर्नु पऱ्यो जसले गर्दाखेरि यो रेस्पिरेटरी सिस्टम पनि खुल्नको लागि सहज होस् है ल मैले अहिले कपाल माथि मात्रै देखाउँछु है समय छोटो भएको हुँदाखेरि कपाल माथिबाट गर्ने भनेको यसलाई सिङ्क्रोनाइजिङ सिस्टम भन्छ पेटको प्रेसर भित्र जानु जानु र नाकबाट सास बाहिर निस्कनु एकैपटक हुनु पऱ्यो है साठी सेकेन्डमा 60 पटक अर्थात् एक सेकेन्डमा एक पटक मेरो अझै जति झड्का जानुपर्ने त्यति झड्का गएन है केही मेरो अन्न जस ब्रेकफास्ट गरेर आइसकेको हुँदा जस एकदमै प्रेसरमा जानु पऱ्यो यो हजुरहरूले 300 पटक म्याक्सिमम् धेरै पनि चाहिँदैन 300 पटक भनेको 5 मिनट हुन्छ 6:35 है 5 मिनटमा हजुरको ग्यास्ट्राइटिस इभन 6 महिना एकै वर्षदेखि छ भने पनि राम्रो सान्दर्भिक जवाब डर्साबाट हामी पाइरहेका छौँ प्र्याक्टिकल्ली तपाईँसँग हामी अर्कोपटक अन्तर्वार्ता पनि गर्नेछौँ जोड्नेछौँ विधिसङ्गत ढङ्गबाट किनकि यो आम नागरिकलाई आवश्यकता पनि छ हामीले बुझ्दाखेरि कतिपयलाई अपन वायुको समस्या छ कतिपयलाई चाहिँ दिशा नपच्ने अथवा खाना नपच्ने समस्या छन् अनगिन्ती समस्याका बिचबाट नागरिकहरू जीवन व्यतीत गरिरहेका छन् किनकि यहाँको वातावरणै त्यस्तै छ खानपान गर्ने शैली नै त्यस्तै छ विषादी नमिसियो खाना पाइँदैन यो परिस्थिति छ अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ एउटा यस्तो विधि र पद्धतिलाई अप्नाएर मानिसको उपचार गरिराख्नु भएको छ धेरै मानिस निको भए जहाँ दीर्घायुमा छिरिसकेपछि साँच्चै दीर्घायु नै भएर फर्कन्छन् भन्ने खालको तपाईँ अभिव्यक्तिमा पनि एउटा दम छ हामीले बुझ्दाखेरि अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ खास गरी मैले नम्बर एक त अघि हजुरको प्रश्नको मैले उत्तर मैले पुरा गर्नु पाइनँ है मैले त्यसलाई पुरा गरेर यसमा आउन सक्छु ठिक छ ठिक छ जस्तै हाम्रो 9 सेक्टरमा लगभग 5 सेक्टर घरमै बसी विधि अपनाउन सक्नुहुन्छ भन्ने भयो समय छुटिँदै गएछ है म अलिकति छिटो भन्छु कि डाइटलाई ख्याल गरिदिनुहोस् है मैले जुन भेजिटेरियनलाई प्रायोरिटी दिएँ र पानी अर्थात् तरल पदार्थ पिउनमा हेल्प गरिदिनुहोस् सम्भव हुन्छ भने फास्टिङलाई डक्टरको कन्सल्टबाट घरमा पनि अप्नाइदिनुहोस् है मसाज थेरापी तपाईँले त्यो टेक्निक नलिकन नगरिदिनुहोस् केही सामान्य केही समस्या छ भने समस्या बढाउनु पनि सक्छ धेरैजसो मिल्न राम्रोसँग सुधार भएको खण्डमा पनि है अनि तपाईँको त्यो अघि सोध्नुभएको थियो कि जुन जल विधिबाट गरिने उपचार खानको लागि त मैले भने जस्तै नुहाउनको लागि स्नानको लागि तपाईँको इभन चिसो पानीले चाहे जतिसुकै जाडो किन नहोस् एक्टिभ मान्छे छ भने र चिसोले गर्दाखेरि अझ बढी एक्टिभ बनाउँछ चिसो पानी नहुँदाखेरि जसले गर्दाखेरि सेलहरू र जोइन्टहरू र होल बडीलाई एक्टिभ बनाउन हेल्प गर्छ र शरीर तात छ भित्र र बाहिर हाम्रो चिसो पानी नआए पनि जस्तै म आफैले कहिले पनि यो डक्टर पढिसकेपछि है प्राकृतिक चिकित्सक भइसकेपछि म तातो पानी प्रयोग गर्दिनँ नुहाउनको लागि है स्नानको लागि चाहे जतिसुकै चिसो होस् भने चिसो नहुँदाखेरि एक्टिभपना अलिकति बढाउँछ र मोटोपना पनि घटाउनको लागि थोरै हेल्प गर्छ यो जलविधिलाई मैले अहिले यति भने र मड एन्ड टर्मरिक बाथ भन्ने छ एउटा अर्को विधि जुन विधिको लागि पनि एकपटक जस्तै फेरि मड बाथ भनेर सिधै त्यो माटो माथिको जो 2 फिटभन्दा माथिको लियो भने डिटोक्सिफाई गर्नेको उल्टा जस टोक्सिफाई भनौँ जस टोक्सिन प्रवेश गराइदिन्छ स्किन मार्फत झन् एलर्जी आउनेदेखि लिएर समस्याहरू आउँछ अनि यसलाई जस 2 फिटभन्दा गहिराएको माटो कस्तो माटो अर्थात् अर्को शब्दमा भन्नुपर्दा सजिलो माटो चाहिने धमिराको घर भन्छ नि त्यो माटो प्युरिफाई प्योर माटो भन्छ त्यो माटोलाई लिएर गएर 24 घन्टा भिजाइसकेपछि र त्यसले हामीले स्नान गर्न सकिन्छ र त्यो पनि एकपटक भए पनि डक्टरको कन्सल्ट लिएर फेरि कति बेर शरीरमा राख्ने है साबुन पो लगाइन्छ पखालिन्छ है त्यो छ र अर्को तपाईँले सोध्नुभयो दीर्घायु हस्पिटलको जुन के दीर्घायु स्वाभाविक रूपमा हुन्छ त भनेर सोध्नुभयो र स्वाभाविक रूपमा जो मान्छे निरोगी छ
जो मान्छेमा रोगले प्रवेश गरे पनि उसलाई थाहै हुँदैन, त्यो नै निरोग हो है। म आफै प्राकृतिक चिकित्सक भएर कोरोनाको उपचारका लागि पद्धतिहरू जति सुकै बताए तापनि मसँगै कोरोना प्रवेश गर्दैन भनेर मैले ग्यारेन्टी र ठोकुवा लिन मिल्दैन। तर मसँग एउटा ठोकुवा मैले के लिन मिल्छ भने म प्राकृतिक चिकित्सक भएको नाताले र आजसम्म गरेको अनुभवका आधारले यदि कोरोना मेरो शरीरमा प्रवेश गरे तापनि मलाई थाहै नभएको नि त जान्छ भनेपछि म नै रोगी रहेँ। जब म जस्तो जति पनि हामी हाम्रो देशमा तिन करोड लगभग तिन करोडको हाराहारीमा जनता छन् र उहाँहरू जति पनि बच्चा बाहेक भनौँ है बाह्र तेह्र चौध वर्ष पछाडि विशेष गरेर यदि त्योभित्र चौध वर्षको अन्तरालमै गर्न परेको खण्डमा यिनी विधिहरू जो सिनियर गार्जेन अर्थात् डक्टरको निगरानीमै गर्नुपर्छ है, नत्र भने बाँकी जति पनि हुनुहुन्छ ती सबैले यसलाई राम्रोसँग पालना गर्न सक्नुहुन्छ र पालना गरिसकेपछि स्वाभाविक रूपमा निरोगी भइन्छ। निरोगी भइसकेपछि दीर्घ प्लस आयु दीर्घायु स्वाभाविक रूप स्वाभाविक रूपमा अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। सान्दर्भिक प्रसङ्गलाई यहाँले जोडिदिनुभयो जुन एउटा वेमा तपाईँ हुनुहुन्छ, तमाम नागरिकहरू उपचार नपाएर त्यो पद्धति अप्नाउन नपाएर अकालमा ज्यान गुमाउन नपरोस् यसमा तपाईँ सारथी बनेर अगाडि खडा हुनुहोला। समय र यो संवादको लागि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् त हजुरको लागि धेरै धेरै धन्यवाद छ। र मैले अन्तिममा के भन्न चाहन्छु भने लगभग रोगहरूको नाम मैले लेख्न र लेखिसकेँ तर पनि अझै एकपटकसम्म मैले भन्न चाहन्छु, नसा चापिएका हड्डी खिएका बात भएको कब्जियत पाइल्स अनिद्रा ग्यास्ट्राइटिस क्रोनिक है लामो समयदेखि ग्रसित भएका ग्यास्ट्राइटिस यिनी रोग अनिद्रा डिप्रेसनसँग सम्बन्धित जति पनि हुन्छ उहाँहरू मात्र नभएर इभन इन्फर्टिलिटी बाँझोपन भन्छ है मेल पुरुषमा जुन इन्फर्टिलिटीको प्रब्लम छ यिनीदेखि लिएर जे जति पनि समस्याहरू छन् एकपटक दीर्घायु हस्पिटलमा आइदिनुहोस् र हामी छौँ होइन बस। म यति पनि भन्दिनँ कि हस्पिटलमै भर्ना हुनै जरुरी छ, म यो पनि भन्दिनँ कि अस्पतालमा आएर प्रवेश गरिसकेपछि उपचार गर्नै पर्छ म त्यो भन्दिनँ। हिजैको म एक्जाम्पल दिन्छु, तिनजना आउनुभयो तिनैजनालाई एउटा उपचार नगरिकन पठाउन सकियो कन्सल्ट मात्रै गरेर जसलाई घरै बसेपछि हुन्छ यहाँ समय बर्बाद नगर्नुहोस् भनेर पठाइयो भने त्यसै गरी जति पनि हुनुहुन्छ आउनुहोस् एकपटक उपचार गर्नु पऱ्यो गर्नुहोस् नत्र भने घरमै गएर अप्नाउने विधि छन् भने घरमै गएर ठिक हुनुहोस्, पैसा पनि जोगिनु समय पनि जोगिनु स्वस्थ पनि रहनु ठिक छ। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद। हस् धन्यवाद त्यसको लागि दीर्घायु हस्पिटललाई सम्झिनु अवश्य पनि जो कोही पनि त्यहाँ एक्चुली पुग्नुहुन्छ। आदरणीय दर्शक महानुभाव आज हामीले विभिन्न विधि र पद्धति छन् उपचारमा पनि प्रकृतिसँग जुधेर कसरी उपचार गर्न सकिन्छ घरमै आफू स्वस्थ हुने विधि के हुन् हामीले साँच्चै अनुसरण गर्न सक्यौँ त्यसलाई मनन गर्न सक्यौँ त्यसलाई हामीले लिन सक्यौँ भने स्वस्थ र मस्त भएर जीवन बाँच्न सकिँदो रहेछ। तर पनि हामी हतारिएर ठुलो हस्पिटलमा गएर उपचार गरेर पैसा ठुलो धेरै खर्च गरेर समस्याको समाधान हुन्छ भन्ने बारेमा नसोचौँ। सानो सानो कुराले पनि हामीलाई सहजै ढङ्गबाट जीवन जिउन सिकाइरहेको हुन्छ। आज यही विधि र पद्धतिको सन्दर्भमा प्राकृतिक चिकित्सक विधिको सन्दर्भमा हामी घनीभूत रूपमा कुराकानी गऱ्यौँ दीर्घायु हस्पिटल प्रालीका प्रमुख जो प्राकृतिक चिकित्सक हुनुहुन्छ जसलाई लामो अनुभव छ कोरोनाको बेलामा धेरै बिरामीहरूलाई उहाँले त्यो साँच्चै उपचार गर्न सकिन्छ साँच्चै कोरोना मुक्त हुन सकिन्छ भन्ने एउटा बाटो देखाउनु भयो डाक्टर चन्द्रमणि बस्याल। उहाँसँगको यो कुराकानीसँगै अर्को पटक हामी प्र्याक्टिकल्ली रूपमा हामी प्रस्तुत हुनेछौँ उहाँसँग विशेष कसरी हुँदो रहेछ त अभ्यास जल नीति के हो कसरी गरिन्छ यसको के हो तरिका यी सारा कुराहरू हामी उहाँसँग जोड्नेछौँ। अहिले प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै जहाँ छौँ स्वस्थ रहौँ समुन्नत जीवन खोजौँ र प्राकृतिक चिकित्सालाई अवलम्बन गरौँ अवश्य पनि निरोग भनिन्छ। नमस्कार।